यो भिडियो डाइरेक्टली हेर्दै हुनुहुन्छ भने पुरानो भिडियो हेर्नु भएको छैन भने चाहिँ डजन्ट मेक सेन्स हामी एलोभेरा किन काटिरहेको छौँ के गरिरहेको छौँ द्याट्स होल डिफ्रेन्ट थिङ हैन एलोभेरा एक्सट्र्याक्ट गर्ने पनि सबैको डिफ्रेन्ट टेक्निक हुन्छ दिस इज माई टेक्निक डु नट जज यो एक्सट्र्याक्सनमा चाहिने कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सानो बट्टाहरू चाहियो एउटा स्टोर गर्नलाई अथवा सिसीहरू बोतलहरू जे भए पनि हुन्छ यो चाहिँ 99 स्टोरमा पाउँछ 5 वटा सेट 99 मा आउँछ सो डिफ्रेन्ट साइजेस हैन र क्लिन नाइफ्स क्लिन स्पुन चपिङ बोर्ड मोस्ट इम्पोर्टेन्टली हजुरलाई चाहिने त होम ग्रोन एलोभेरा अब यो एलोभेरा एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यो ठुल्ठुलो साइज भएको लिने एक्सट्र्याक्ट गर्न सजिलो हुन्छ यहाँ बेसबाट काट्ने मेरो प्रिभियस भिडियोमा पनि छ यो बेसबाट काट्ने है अब यो देख्न सक्नुहुन्छ यसमा अब कति फोरहरू हुन्छ यसमा यो फोरहरू हुन्छ नि यो लेयरहरू फोरहरू बसिरहेको हुन्छ अनि यसबाट चाहिँ त्यो हल्का ब्राउन कलरको चाहिँ जुसहरू निस्किरहेको हुन्छ त्यही भएर चाहिँ पर्सनली चाहिँ मैले पानीमा हजुरले 24 घण्टा डुबाउन सक्नु भने 1-2 घण्टा डुबाएर पनि एक्सट्र्याक्ट गर्दा हुन्छ सफा गर्नु पर्यो एटलिस्ट थोरली क्लिन गर्ने अनि एलोभेरा सेलेक्ट गर्दाखेरि चाहिँ यस्तो रातो मर्न लागेको सुकेको खालको चाहिँ युज नगर्नु होला है यस्तो खालको चाहिँ अभोइड गर्नु यसमा कामै छैन यो है फ्रेसली हार्भेस्ट गरिसकेपछि चाहिँ पानीमा डुबाइदिने 24 घण्टा सो द्याट यसको यो इम्प्युरिटिजहरू बाहिर भएको फोर चिजहरू चाहिँ सबै वास आउट हुन्छ त्यसपछि यु क्यान जस्ट यु नो लेट द नाइफ डु इट्स वर्क क्लियर काट्यो अब हैन त्यसपछि यु क्यान टेक इट स्पुन त्यसपछि ब्युटिफुल स्टफ यसलाई चाहिँ के गर्छन् भन्दाखेरि मान्छेहरू भाइटामिन ई पनि मिक्स गर्छन् यु क्यान डु द्याट अल्सो है मैले भने नि हार्ड एन्ड फास्ट रुल छैन है कि यो एक्सट्र्याक्ट गर्नको लागि चाहिँ यही नै गर्नुपर्छ भन्ने छैन वाट एभर वर्क्स हैन सजिलो छ फाइनली मेरो एलोभेरा एक्सट्र्याक्सन कम्प्लिट भएको छ एज यु क्यान सी 3वटा ब्याच रेडी भएको छ विच इज मोर देन इनफ फर मी हैन एकजनालाई अब चाहिँ यसको स्टोरेजको पनि फङ्सन के छ भन्दाखेरि चाहिँ हजुरले जसरी पनि गर्न सक्नुहुन्छ यसलाई अब एकदम फाइन बनाएर भाइटामिन ई अरू भाइटामिन्सहरू मिक्स गरेर मिक्सरमा हालेर पेलेर पनि स्टोर गर्न सक्नुहुन्छ है म चाहिँ यसलाई डाइरेक्टली अब फ्रिजरमा राख्छु फ्रिजमा अनि बेलुकामा चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ फेस धोएर मोइस्चराइज गर्छु सो द्याट्स इजी एज इट गेट्स है अब यस्तो सानो बट्टाहरूमा राख्ने अनि आफूले चाहिने हिसाबले चाहिँ प्रयोग गर्दा हुन्छ फेस मास्क जस्तो बनाएर पनि लगाउन मिल्यो हैन एज अ मोइस्चराइजर पनि लगाउन मिल्यो विभिन्न फाइदाहरू छन् सो होप यु लर्न समथिङ टुडे है यस्तै कन्टेन्टहरू चाहनुहुन्छ यो च्यानलमा भने चाहिँ डु मेन्सन देम अन द कमेन्ट सेक्सन कस्तो खालको भिडियोजहरू हेर्न चाहनुहुन्छ त अब नियर फ्युचरमा त्यो सजेसन्सहरू फिडब्याक्सहरू पक्यो भने कमेन्ट सेक्सनमा लेखिदिनु होला इफ लाइक द भिडियो ड्रप अ लाइक subscribe to the channel see you in the next video